बेहदको परम महाशान्ति बापूजीको युट्युब च्यानलमा सबैको स्वागत छ। यो भिडियोमा बापूजीले मायाको विषयमा सम्झाउनु भएको छ। माया माना झुट। हामी मृत्युलोकमा छौँ, यो अमरलोक होइन। हामीले जति पनि यिनी आँखाले देखिरहेको छौँ सत्य होइन। धरतीमा भौतिक विज्ञान छ, यो पारलौकिक ज्ञान होइन। साइन्टिस्ट थिम पनि पारलौकिक ज्ञान छैन। हामी 5 तत्त्वको संसार मृत्युलोकमा फँसेका छौँ। आत्मामाथि 5 तत्त्वको रबर चढेको छ र 5 तत्त्वमा उल्झेर सबै आत्मा साधारण मनुष्य बनेका छन्। आँखाले जे देखिन्छ उसलाई सत्य मान्दछन्। फेरि अविनाशी के छ जो सधैँ रहन्छ? सबै कार्यको प्रतिक्रिया हुन्छ। विनाशी पनि कहिले न कहिले अविनाशी थियो। यो ब्रह्माण्ड अविनाशी ब्रह्माण्ड बनेको हो। फेरि धीरे धीरे अविनाशी ब्रह्माण्ड विनाशी किन बन्यो? निराकारीदेखि आकारी अनि साकारी किन बने? समस्त संसार झुटमा फँसेको छ। अनेक धर्म मठपन्थ सम्प्रदाय छन्। साइन्सले प्रुभ गरेको छ राति देखिने ताराहरू विशाल सूर्य हुन्। हाम्रो सूर्य जस्तै यिनी पनि विशाल सूर्य हुन्। शास्त्रमा भने अनुसार एउटा सूर्यमण्डल माना एउटा ब्रह्माण्ड। यस्ता अनन्त कोटि ब्रह्माण्ड छन् भनेर शास्त्रमा लेखिएको छ। तर शास्त्रमा लेखिएको ज्ञानको गहराइमा कोही जाँदैनन्। आकाशगङ्गा माना ग्यालेक्सीको बारेमा वर्णन छ। एउटा ग्यालेक्सीमा अनन्त कोटि ब्रह्माण्ड छन्। आकाशगङ्गाको समूहलाई एउटा निहारिका भन्दछन्। यो सबै शास्त्रमा लेखिएको छ। तर बिस्तारै यिनी कुराहरू शास्त्रदेखि पनि बाहिर हुँदै गयो। म थिम गीता प्रेस गोरखपुरको परलोक पुनर्जन्म एउटा पुरानो किताब थियो। किताबमा एक जग्गा अनन्त कोटि ब्रह्माण्ड लेखेको थियो। तर पछि आएको रिप्रिन्ट किताबमा अनन्त कोटि ब्रह्माण्डको ठाउँमा अनन्त कोटि लोक लेखिएको थियो। शास्त्रमा थप र परिवर्तन भइराख्छ। भक्ति मार्गमा भक्ति पनि सही रीतिले सम्पूर्ण मन हृदयले भक्ति गर्छन् भने भक्तिको फल ज्ञान मिलिहाल्छ। निरन्तर भक्तिले अन्तर्मन खुल्छ, जागरुकता बढ्छ र परम सत्य ज्ञानको खोज सुरु हुन्छ। ज्ञान विशाल छ। बेहदको ज्ञान पार अलौकिक ज्ञान हो। विचार गर्नुहोस्, अहिले साइन्स यति धेरै डेभलप किन हुँदै गएको छ? विकास गराउने को होला? यो मृत्युलोकमा हामी कहाँबाट अनि किन आयौँ? आफ्नो अस्तित्वको विषयमा मानवले सोच्नुपर्छ। तर 5 तत्त्वको संसारमा फँसेर सोच चल्दैन। भक्ति मार्गमा भनेको छ झुटो काया, झुटो माया, झुटो जग संसार। शङ्कराचार्यले स्वयं भन्नुभएको छ यो जगत मिथ्या हो। अविनाशी परमधामको बारेमा सोच्नुहोस्, किनभने यो ब्रह्माण्डको परमधाम पनि विनाशी छ। अविनाशी परमधामको बारेमा जान्नु नै ज्ञान हो। अविनाशी प्राप्ति गर्नुहोस्। ब्रह्माण्डको परमधाम पुगेर पनि जसरी ब्रह्माको एक दिन बराबर धरतीको 1000 चतुर्युग हुन्छ, ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष हो। ब्रह्माण्डको परमधाममा ब्रह्माको 100 वर्ष कति होला? समय पनि एउटा भ्रम हो। विभिन्न लोकहरूमा समय अलग छ। प्रत्येक ब्रह्माण्डको समय अलग छ। महाब्रह्माण्ड अनि युनिभर्सको समय पनि अलग अलग छ। महाशिवको एउटा पल बराबर ब्रह्माको 100 वर्ष हुन्छ। यसै गरी परम महाशिवको एउटा पल बराबर महाशिवको कति वर्ष हुन्छ होला? यिनी सबै विचार मन्थन गर्ने कुरा हुन्। बेहदको आत्मा ज्ञान सुनेर अन्तर्मनले विचार मन्थन गर्नुहोस्, बाहिरको मनले होइन। बाहिरी मनमा भौतिक मायावी जगत छ। मायावी संसारमा सबै उल्झेका छन् अनि सङ्गको रङले पनि असर गर्छ। त्यसकारण सधैँ ज्ञानको विचार सागर मन्थन गर्नुहोला। राति देखिने ताराहरू कसरी बने, किन बने अनि कसले बनायो, सोचको विस्तार गर्नुहोस्। ज्ञान मार्ग आएर कसैलाई ज्ञान सम्झन गाह्रो हुन्छ।
बेहदका 108 आत्मा खोजेर सबै मिलेर पुरुषार्थ गरून्। त्यसकारण ज्ञान संक्षिप्त रूपमा दिएको छ, जसले बच्चाहरूको बुद्धि सधैँ ज्ञानमा चलेर खुलोस्। ज्ञानको विचार सागर मन्थन गर्नुहोस्। यो जगतमा रहेर मायाजित बन्नुपर्छ, सतर्क रहनुपर्छ। बेहदको परम ज्ञान 108 आत्माले सम्झिन सक्छन्। निरन्तर सम्पूर्ण ज्ञान सुनेर सम्झेर कर्मयोगी जीवन बिताउनुहोस्। भावनामा आएर गरेको कर्म गलत हुन सक्छ। हामी भावातीत, कर्मातीत, गुणातीत बन्नुपर्छ। भावनामा बहने होइन, भावना ल्याउने पनि माया हो। भावना माना माया। सतो, रजो, तमो यिनी 3 गुण पनि माया हुन्। यिनी 3 गुणदेखि माथि त्रिगुणातीत जो बन्छ त्यो मायाजित हो। जहाँसम्म सर्जन विसर्जन छ वहाँसम्म माया बन्नुपर्छ। मायाजित माना अविनाशी परम ज्ञान। मायाभन्दा परीको ज्ञान अविनाशी परम ज्ञान हो। पहिला स्वयंलाई जान्नुहोस्, आत्मस्वरूपको अनुभूति गर्नुहोस्। परमात्माको ज्ञान अनि विश्वलाई सम्झनको लागि स्वयंलाई जान्न जरुरी छ। डाक्टर, इन्जिनियर बन्न 30 वर्ष दिनराति पढाइ अनि लाखौँ रुपियाँ खर्च गर्छन्, जो मरेपछि काम आउँदैन। डाक्टर, इन्जिनियर, अकाउन्टेन्ट जति धेरै पढाइ गरेर पनि त्यो पढाइ पछि केही काम लाग्दैन। मरेपछि उच्च जीवन सुरु हुन्छ, उच्च लोकमा जान सकिन्छ। 5 तत्त्वको यो शरीरसित उच्च लोकमा जान सकिँदैन, यो सबैले जान्दछन्। परम ज्ञान यहाँ जीवनमा पनि काम आउँछ। जीवित अवस्थामा आत्मस्वरूपको अनुभूति गरेर जीवन सार्थक हुनेछ, अन्यथा जानवर समान जीवन भने हुन्छ। देह र देहका सम्बन्धीमा यति धेरै समय व्यतीत हुन्छ कि आत्मज्ञान, परमात्मा ज्ञानको लागि समय मिल्दैन। अतः गीतामा भनिएको छ, तिमी मलाई देह र देहका सम्बन्धी भुलेर याद गर। घर गृहस्थमा रहेर याद गर। गृहस्थ आश्रम उत्तम आश्रम हो। सन्यास आश्रममा सबै छोडेर पहाड जङ्गल जान्छन्, तर ज्ञान हुँदैन। प्रथम विषय हो ज्ञान। म जप तप ध्यान योगले मिल्दिन, म ज्ञानद्वारा प्राप्त हुन्छु। ज्ञान माना परिचय। ब्रह्मा, विष्णु, शंकर को हुन् इनको परिचय। ब्रह्मांड, महाब्रह्मांड, गैलेक्सी, यूनिवर्स, मल्टीवर्स जगत को ज्ञान द्वारा परिचय। शिव, महाशिव, परम महाशिव, शक्ति, महाशक्ति, परम महाशक्ति सबैको ज्ञान। संपूर्ण विश्व को परिचय ज्ञान हो। आत्मा परमात्मा को परिचय, निराकारी, आकारी एवं साकारी संसार को परिचय ज्ञान हो। समस्त ब्रह्मांड को अनेक रूप को परिचय, ब्रह्मांड में सर्जन विसर्जन को ज्ञान। ज्ञान द्वारा सबैको परिचय प्राप्त हुन्छ। यो कारण ज्ञान को लागि समय दिनुहोस् एवं विचार सागर मन्थन गरेर बेहद को भाग्य बनाउनुहोस्। बेहद को परम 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 महाशांति। परम शांति सोचो, बोलो परम शांति। Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anand@paramshanti.org. Like, share, subscribe. Join today.